क्लिक गर्नुभयो होइन त अब क्लिक गर्नुभयो भने एक सय उन्चालिस रुपियाँमा तपाईँले इलेक्ट्रिक स्कुटर किन्न सक्नुहुन्छ भन्ने कुरा एकदमै हन्ड्रेड पर्सेन्ट जेन्युन र सत्य हो तर त्यो पछाडि बाँकी के के कुरा रहेको छ एक सय उन्चालिस रुपियाँमा तपाईँले कसरी स्कुटर इलेक्ट्रिक स्कुटर किन्न सक्नुहुन्छ भन्ने कुरा यो भिडियोमा अन्तिम सम्म हेरेर थाहा पाउनुहुनेछ नमस्कार साथीहरू तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट बिजनेस चानल। देखी शा। च्यानल आज हामीले तपाईँहरूलाई एक सय उन्चालिस रुपियाँदेखि इलेक्ट्रिक स्कुटर कसरी किन्न सक्नुहुन्छ नेपाली बजारमा भनेर जानकारी दिन गइरहेका छौँ भिडियो सुरु गर्नुभन्दा पहिला अहिलेसम्म पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल घन्टी बजाउन नभुल्नुहोला जसले गर्दा यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँहरूलाई प्राप्त गर्न सक्नुहुन्छ अब ढिला नगरिकन लागौ हाम्रो आजको टपिक तर्फ साथीहरू तपाईँहरूले अहिले नेपाली मार्केटमा नया इलेक्ट्रिक स्कुटरहरूले स्किम लिएर आएको छ दिनको एक सय उनचालिस रुपियाँ किस्ता तिरेर तपाईँले इलेक्ट्रिक स्कुटर निकाल्न सक्नुहुन्छ इजन्ट इट इन्ट्रेस्टिङ यस इट इज इन्ट्रेस्टिङ जम्मा एक सय उनचालिस रुपियाँ दिनको तिरेर तपाईँहरूले इलेक्ट्रिक स्कुटर किन्न सक्नुहुनेछ यसको बारेमा सम्पूर्ण कुरा गर्नुपर्दा नेपाल आयल निगमले आइतबार रातिबाटै लागू हुने गरी पेट्रोल तथा डिजेलको नयाँ मूल्य तोक्यो यो पेट्रोलको मूल्य चाहिँ एक सय उना सय रुपियाँ प्रतिलिटर पुग्यो पेट्रोलको मूल्य बढेसँगै धेरैले अब विद्युतीय सवारी भन्दै सामाजिक सञ्जालमा चाहिँ विद्युतीय सवारीको चाहिँ चासो बढ्दै गइरहेको छ हुन पनि हो बढ्दो पेट्रोलको मूल्यले इन्धनयुक्त सवारीको मासिक खर्चभन्दा विद्युतीय सवारीले चाहिँ राम्रो विकल्प तपाईँहरूलाई दिन सक्छ नेपाली बजारमा धेरै ब्रान्डका विद्युतीय बाइक तथा स्कुटरहरू उपलब्ध छन् त्यसमध्ये नेपालको लागि सुपर सोको आधिकारिक वितरण डिलाइफ स्टाइल विद्युतीय स्कुटरले दैनिक एक सय उन्चालिस रुपियाँ किस्ता उपलब्ध गराउने भएको छ यो किस्ता रकममा थप कुनै डाउन पेमेन्टको आवश्यक नपर्ने जनाइएको छ यसको अर्थ शून्य प्रतिशत डाउन पेमेन्टमा इलेक्ट्रिक स्कुटर तपाईँहरूलाई उपलब्ध हुनेछ यो सुविधा भने स्कुटरमा मात्रै तपाईँलाई अहिले दिने भएको छ कम्पनीका अनुसार दैनिक एक सय उन्चालिस रुपियाँ किस्ता सुविधामा सियु मिनी स्कुटर उपलब्ध हुनेछ जसको मूल्य एक लाख उनासी हजार नौ सय रुपियाँ तोकिएको छ यो स्कुटर एकपटकको फुलचार्जमा साठी किलोमिटरसम्म गुडाउन सकिन्छ यस्तै ग्राहकले शून्य प्रतिशत डाउन पेमेन्टमा बाह्र अठार र चौबिस महिनाको किस्ताबन्दी सुविधाका साथ, किस्ता साथ सुपरसोको मोटरसाइकल खरिद गर्न सक्नेछन् कम्पनीका अनुसार डाउन पेमेन्ट बापत कुनै शुल्क नलागे पनि ब्याज बापत लाग्ने रकम भने सुरुमै तिर्नुपर्ने हुन्छ बजारमा सुपरसोको अन्तर्गत टिसी म्याक्स मोडल मोटरसाइकलको मूल्य चार लाख उनानब्बे हजार नौ सय रुपियाँ रहेको छ यो बाइक फुल चार्जमा एक सय दस किलोमिटरसम्म गुडाउन सकिने कम्पनीले जनाएको छ त्यसैले टिसी मोडल अन्तर्गत सिङ्गल ब्याट्री युक्त बाइकको मूल्य दुई लाख पन्चानब्बे हजार नौ सय रुपियाँ रहेको छ भने डबल ब्याट्री भएको मोडलको मूल्य तिन लाख उनाब्बे हजार नौ सय रुपियाँ रहेको छ यी बाइक एक एकपटकको फुलचार्जमा क्रमशः असी किलोमिटर र एक सय साठी किलोमिटर गुडाउन सकिने कम्पनीको दाबी रहेको छ साथीहरू तपाईँहरूले एक सय उन्चालिस रुपियाँका दरले दैनिक रूपमा यसरी किस्ताका किस्ता तिरेर किस्ता सोको इलेक्ट्रिक स्कुटर किन्न सक्नुहुनेछ आधिकारिक वितरकसँग सम्पर्क गरेर तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने यस भिडियोमा तपाईँहरूले बुझ्नुपर्ने जान्नुपर्ने अरू केही कुरा छ बाँकी भने कमेन्ट गर्न नभुल्नु होला हामी त्यसको बारेमा कमेन्टलाई समेटेर एउटा छुट्टै भिडियो लिएर आउनेछौँ तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक ला गर्नुहोला र च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला किन ढिला गइरहनु भएको छ हामी यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आइरहेका छौँ तपाईँहरूका लागि नै भने तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर बेलायकन दबाएर बस्नुहोला जसले गर्दा सबैभन्दा पहिले तपाईँहरूले न्युज थाहा था पाउन सक्नुहुनेछ विभिन्न अफरहरू थाहा पाउन सक्नुहुनेछ जुन तपाईँको हातबाट हामी समयभन्दा अगाडि नै बताएर तपाईँहरूको हातबाट फुत्कन दिने छैनौँ त्यसैका लागि हामीलाई सपोर्ट गर्नुहुन धेरै धेरै आग्रह गर्न चाहन्छु यदि आजको भिडियो मन पऱ्यो भने अवश्य लाइक गर्नुहोला भन्दै हामी आउनेछौँ यस्तै अन्य जानकारीमूलक भिडियो लिएर तबसम्मका लागि हस्त धन्यवाद जय नेपाल